बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बनाउन प्रगतिशील प्रिमियम सहित अन्य स्रोतको जोड गर्न स्वास्थ्य मन्त्रीको प्रस्ताव, अहिले 3500 जस्तै प्रिमियम तोक्ने अनि त्यो बाहेक प्रगतिशील प्रिमियम भनेर पनि योगदान गर्न सक्ने ठाउँ बनाउनु। यो वर्षको एसई परीक्षा भोलि बिहानदेखि सुरु हुँदै परीक्षार्थीहरूलाई राष्ट्रिय परीक्षा बोर्डको सन्देश के? कुनै किसिमको मनमा पीर नराखिकन ती भाइ बहिनीहरूलाई एकदमै ढुक्क साथ परीक्षा दिनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि युक्रेनको ऊर्जा पूर्वाधारमा हमला गरेर पुटिनले ट्रम्पलाई गरेको बाचा तोडेको जेलेन्स्कीको आरोप। सबभन्दा पहिला प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। टर्कीमा राष्ट्रपति रेजेप ताइप एर्दोवानका मुख्य राजनीतिक प्रतिद्वन्दीलाई पक्राउ गरिएपछि युरोपमा त्यसको कडा आलोचना भएको छ। इस्तानबुलका मेयर इक्रेम इमामोग्लु त्यसरी पक्राउ पर्ने दर्जनौं मानिसहरूमध्ये एक हुन्। केही दिनमा उनी विपक्षी राष्ट्रपतीय उम्मेद्वारका रूपमा चयन हुँदै थिए। टर्कीका अधिकारीहरूले उनीमाथि भ्रष्टाचार र आतंकवादी समूहलाई सघाएको आशंका गरेका छन्। जर्मनी, फ्रान्स र युरोपको मुख्य मानवाधिकार सङ्गठन काउन्सिल अफ युरोप लगायतले यस कदमको कडा निन्दा गरेका छन्। इस्तानबुलमा 4 दिन प्रतिबन्धहरू निषेध गरिए पनि केही मानिसहरू सडकमा उत्रेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भ्लादिमिर पुटिनले आफ्ना देशका ऊर्जा प्लान्टमा अस्थायी रूपमा हमला बन्द गर्ने बाचा तोडेको जनाएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पसँग फोन वार्ता भएपछि पुटिनले त्यस्तो सुनिश्चितता दिएका थिए। गत रात आफ्ना ऊर्जा, यातायात र अस्पताल जस्ता नागरिक पूर्वाधारमा भएका हमला रुसी राष्ट्रपतिका बाचा विपरीत भएको जेलेन्स्कीले बताए। उनले भने, हाम्रा लागि रेड लाइन भनेको कब्जा गरिएका युक्रेनी भूभागलाई रुसी भागको मान्यता दिने काम हो, जुन हामी मान्दैनौँ। युक्रेनी राष्ट्रपतिका भनाई। रुसले भने किएभलाई अमेरिकी शान्ति प्रयास बिथुल्ने प्रयास गरेको आरोप लगाउँदै युक्रेनी ड्रोन हमलाबाट कास्नदार सहरस्थित आफ्नो एक तेल भण्डारमा आगो लागेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घले मध्य गाजा स्थित आफ्नो एक कार्यालय परिसरमा भएको हवाई हमलामा कम्तीमा 2 जना कर्मचारीहरू मारिनुका साथै अन्य कयौं घाइते भएको ठानिएको जनाएको छ। इजरायलले उक्त हमलालाई अस्वीकार गरेको छ भने राष्ट्रसङ्घले त्यसबारे अनुसन्धान हुने जनाएको छ। उता जर्मनीको विदेश मन्त्रालयले गाजामा पुनः युद्ध सुरु गर्ने इजरायलको निर्णयले इजरायली र प्यालेस्टाइनीहरूको शान्तिको आशालाई खलबल्याएको जनाएको छ। विदेश मन्त्री आनालेना बेयरबोकले ती हमलाले अरब देशहरूले हमास मुक्त गाजाका लागि तय गरेको प्रयासलाई कमजोर पारेको बताइन्। इजरायली सेनाले भने गाजामा ठूला आकार र भीषण कारवाही गर्दै गरेको बताउँदै कयौं क्षेत्र खाली गर्न आदेश जारी गरेको छ। पहिलो पटक ताइवानका सैन्य जेनरलहरूले सन् 2027लाई चीनले अतिक्रमण गर्न सक्ने सम्भावित मितिको रूपमा उल्लेख गरेका छन्। ताइवानी रक्षा मन्त्रालयले यस वर्षको मुख्य वार्षिक सैन्य अभ्यासले 2 वर्षपछिको उक्त मिति उल्लेख गर्दै हमला भएमा बेइजिङले प्रयोग गर्न सक्ने अस्त्र र रणनीतिबारे आकलनहरू हुने जनाएको छ। लामो समयदेखि अमेरिकाले समेत सन् 2027लाई सम्भावित अतिक्रमण हुने वर्षको रूपमा जनाउँदै आए पनि ताइवानले औपचारिक रूपमा त्यसो गरेको थिएन। बेइजिङले आफ्नो अंश दावी गर्दै आएको उक्त स्वशासित टापुमा पछिल्ला वर्षमा व्यापक रूपमा आफ्ना सैन्य र कूटनीतिक दबाव बढाउँदै आएको छ। र बङ्गलादेशको प्रहरीले भनेको छ एक रोहिङ्ग्या मुस्लिम विद्रोही समूहका नेता हत्या, गैरकानुनी प्रवेश र लडाकु गतिविधिका आरोपमा पक्राउ परेका छन्। अराकन रोहिङ्ग्या साल्भेसन आर्मीका प्रमुख अताउल्ला अबु अम्बर जुन्नुनी र 10 जना अन्यलाई मङ्गलबार राजधानी ढाकाबाट पक्राउ गरिएको हो। बङ्गलादेशी अधिकारीहरूका अनुसार उक्त समूह रोहिङ्ग्या शिविरहरूभित्रका हिंस्रक आपराधिक गतिविधिहरूमा संलग्न छ। छिमेकी म्यानमारबाट भागेर आएका 10 लाखभन्दा धेरै रोहिङ्ग्याहरू बस्दै आएका त्यस्ता शरणार्थी शिविरमा अर्को लडाकु समूहसँग झडप हुँदा गत वर्ष 65 जना मारिएको विवरण छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा यहाँलाई स्वागत छ। देशभरि दिगो स्वास्थ्य बिमा कार्यक्रम लागू गर्नका निम्ति प्रिमियममा प्रगतिशील दर लगाउनुका साथै स्वास्थ्य कर कोष सहित विभिन्न स्वास्थ्य सुरक्षा कार्यक्रमलाई उक्त बिमाकै छाताभित्र ल्याउन स्वास्थ्य मन्त्रीले प्रस्ताव गरेका छन्। विद्यमान स्वरूपमा स्वास्थ्य बिमा सञ्चालन गर्न स्रोत अत्यन्त अपुग भएको उनले आँकडा प्रस्तुत गरे। अहिले पुराना बक्यौता सहित कार्यक्रमको थाप्लोमा 40 अर्ब रुपैयाँको दायित्व रहेको तर उपलब्ध स्रोत त्यसको 1/4 मात्र रहेको उनले बताए। एक रिपोर्ट। आज प्रतिनिधि सभामा नेपाली कांग्रेसका सांसद सुनिल शर्माले सबै नागरिकका निम्ति एउटा व्यापक स्वास्थ्य बिमा योजना प्रारम्भ गरी सर्वसुलभ स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्नका लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसको लगत्तै बोलेका कैयन सांसदहरूले सरकारले स्वास्थ्य जस्तो संविधानले बाचा गरेको सुविधाबाट जनतालाई वञ्चित गर्न नहुने राय व्यक्त गरे।
त्यसको जवाफ दिने क्रममा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्रोतको अभावका कारण अहिलेको स्वरूपमा स्वास्थ्य बिमा कार्यक्रम चल्न नसक्ने भन्दै त्यसमा सुधारका लागि हालै स्वास्थ्य मन्त्रालयको एक कार्यदलले दिएको सुझाव सुनाएका थिए। हाल स्वास्थ्य बिमा गर्न परिवारले वार्षिक तिरेको प्रिमियम 3500 का अतिरिक्त प्रगतिशील प्रिमियम दर लागू गर्ने एउटा उपाय हुन सक्ने उनले बताए। अहिले 3500 जस्तै एउटा प्रिमियमको रकम तोक्ने अनि त्यो बाहेक प्रगतिशील प्रिमियम भनेर पनि योगदान गर्न सक्ने ठाउँ बनाउने। अब यो कुनै प्रिमियम तिर्न नसक्ने, तलब पनि नखाने, प्रगतिशील प्रिमियममा पनि जोडिन नसक्ने नेपालमा मेरो विचारमा 18% जो गरिबीको रेखामुनि छन् उनीहरूको प्रिमियम राज्यले तिरिदिएर उहाँहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने गरी व्यवस्था गरौँ। नेपालमा 66 लाख घर परिवार छ, कसैलाई पनि बिमा भन्दा बाहिर नराखौँ। त्यो बाहेक रक्सी चुरोटमा लाग्ने जस्ता स्वास्थ्य कर कोषलाई बिमा कोषमा जोडेर निजी क्षेत्रका व्यावसायिक सामाजिक दायित्वलाई पनि त्यही कोषमा ल्याएर अनि पेट्रोल डिजेलमा तथा बिजुलीका बिलमा निश्चित रकम थपेर पनि स्रोत खोज्न सकिने उनले बताए। स्वास्थ्य कर कोष आज 6 अरब प्राप्त हुन्छ, यसलाई 18 अरब बनाऊ। रक्सी खानेले रक्सी महँगो पर्यो भनेर रक्सी छोड्यो भने त्यो स्वस्थ हुने भयो, झन् राम्रो भयो। सुर्तीजन्य पदार्थ प्रयोग गर्नेले महँगो भयो म खान्न भनेर भन्यो भने झन् राम्रो भयो। उसले खाइरह्यो, महँगिएर पनि खाइरह्यो भने स्वास्थ्य कर कोष बढ्यो। 6 अरबबाट 18 अरब पुर्याउँ, त्यो सम्पूर्ण रूपमा बिमा कोषमा लगेर राखौँ। 9 थरी कडा रोग लागेका बिरामीलाई उपचारमा सुविधामा 6 अर्ब रुपियाँदेखि लिएर आमा सुरक्षा कार्यक्रममा 3 अर्ब गरी विभिन्न शीर्षकमा सरकारले वर्षको 17 अर्ब रुपियाँ स्वास्थ्य सेवाका निम्ति दिइरहेको आँकडा सुनाउँदै मन्त्री पौडेलले तिनलाई पनि बिमा कोषमा जोड्न सकिने बताए। यसअघि संसदमा स्वास्थ्य बिमाबारे सार्वजनिक महत्त्वको प्रस्ताव राख्दै सांसद सुनिल शर्माले उचित स्वास्थ्य बिमा कार्यक्रम बिना संविधानले ग्यारेन्टी गरेको स्वास्थ्यको हक कार्यान्वयन हुन नसक्ने बताएका थिए। म एउटा सटिक एउटा प्रश्न सोध्न चाहन्छु सरकारलाई। अब के संविधान नमान्ने हो त? आफूले बनाएको संविधान नमान्ने हो नमान्ने भनौँ, होइन भने दूरदराजमा नागरिकहरू अहिले उपचारबाट वञ्चित भएर मर्नुपर्ने अवस्थाको विद्यमानता छ। विद्यमान स्वास्थ्य बिमा व्यवस्था अनुसार 1 वर्षका लागि 3500 रुपियाँ बुझाउँदा 5 जनासम्म सदस्य रहेका परिवारको 1 लाख रुपियाँसम्मको उपचार निशुल्क हुन्छ। 5 जना भन्दा बढी सदस्य भएको परिवारले बिमा गर्दा थप बिमित सदस्य प्रत्येकका लागि 700 रुपियाँ अतिरिक्त शुल्क लाग्छ। सरकारले विशेष लक्षित समूहहरूका लागि प्रिमियममा अनुदान प्रदान गरिरहेको छ। अब अर्को प्रसङ्ग। यो वर्षको कक्षा 10 को राष्ट्रिय परीक्षा एसईई भोलि बिहानदेखि हुँदैछ। यो वर्ष करिब 5,14,000 परीक्षार्थी सहभागी हुँदैछन्। उनीहरूका निम्ति 2000 भन्दा बढ्ता परीक्षा केन्द्र तोकिएका छन्। यसै सन्दर्भमा हामीले परीक्षा सञ्चालनको मूल जिम्मा पाएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मालाई सम्पर्क गरी तयारीको अवस्थाबारे सोधेका छौँ। यो एसईको परीक्षा भोलिदेखि हुने एसईको परीक्षालाई विशेषतः प्रदेश परीक्षा व्यवस्थापन समिति सक्रिय छ। प्रदेशको शिक्षा हेर्ने मन्त्रालयको सचिवको अध्यक्षतामा प्रदेशमा चाहिँ एउटा समिति छ र त्यसपछि जिल्लामा जिल्ला परीक्षा समन्वय समिति जो प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा जुन समिति हुन्छ, यो दुईटै समिति मार्फत हरेक परीक्षा केन्द्रमा समन्वय गर्ने कामहरू जिल्ला परीक्षा समन्वय समितिले गर्छ र केन्द्रले चाहिँ यो सम्पूर्ण कुराहरूको प्रदेश र जिल्लासँग समन्वय गरेर हामीले चाहिँ प्रदेशसँग र जिल्लासँग पनि कोअर्डिनेसन गरेर मिटिङ पनि गरेका छौँ। इन्फर्मेसन पनि आएको छ र भोलि बिहान 8 बजेदेखि सञ्चालन हुने एसई परीक्षाको सम्पूर्ण तयारी पुरा भएको विषय चाहिँ सबै जिल्लाहरूबाट हामीलाई जानकारी प्राप्त भएको छ। हामीले यही कुराहरू सम्पूर्ण उत्तर पुस्तिका पुग्ने, प्रश्नपत्र पुग्ने र अरू चाहिँ जिल्लालाई चाहिने चाहिँ अरू आवश्यक चाहिँ सबै व्यवस्थापन गर्ने कामहरू जिल्ला परीक्षा समन्वय समितिले गरेको छ। अहिलेसम्मको हामीले प्राप्त रेकर्ड अनुसार सबै ठाउँहरूको विशेष गरी चाहिँ तयारी पुरा भएको अवस्था छ। मध्य प्रदेशमा चाहिँ प्रदेश सरकारले असन्तुष्टि जनाइराखेको थियो, त्यहाँ चाहिँ के छ नि अवस्था? होइन, मध्य प्रदेशमा पनि खास गरी त्यहाँको परीक्षालाई मर्यादित बनाउने कुराहरूमा जुन किसिमको माननीय मुख्यमन्त्रीज्यूबाट जुन किसिमको निर्देशन भएको थियो त्यसमा केही कुराहरू, धेरै कुराहरू माननीय मुख्यमन्त्रीज्यूबाट गरेका जुन किसिमका पहलहरूमा सम्पूर्ण जिल्ला परीक्षा समन्वय समितिले त्यही कामहरू गर्ने, तर कतिपय सन्दर्भमा यो विद्यालयहरूमा जुन केन्द्राध्यक्ष नियुक्ति गर्ने सन्दर्भमा माननीय मुख्यमन्त्रीज्यूको जुन प्रस्ताव छ त्यो कुराहरू समयको अभावले केही कुराहरू त्यो हुन नसकेको कुराहरू जिल्ला परीक्षा समन्वय समितिबाट भएको कुरा हो। त्यसमा चाहिँ पनि कुनै किसिमको कुरा छैन। प्रदेश स्तरबाट गर्ने कोअर्डिनेसन चाहिँ एकदम पर्याप्त रूपले भइरहेको छ, केही छैन। सबैतिर राम्रो किसिमको हिसाबबाट तयारी पुरा भएको छ। भनेपछि मध्य प्रदेशका परीक्षार्थीहरूले पनि ढुक्क भएर कुनै व्यवधान बिहोर्नु पर्दैन।
सबै परीक्षार्थीहरूले ढुक्क भएर आफ्नो परीक्षा दिन पाउने त्यो खालको, किनभने यो नियमित रूपले विद्यार्थीहरू तल्लै कक्षादेखि नियमित रूपले परीक्षा दिँदै आइरहेका हुन् र एकैचोटि राष्ट्रिय रूपमा हुने कारणले हामीले चाहिँ नेसनल रूपको एउटा मिडियाको कुरा, अरू अभिभावकको कुरा, शिक्षक सबै यसमा संलग्न हुने हुनाले यो धेरै कुराहरू आयो। तर आखिर चाहिँ परीक्षाहरू त हरेक विद्यालयमा भइरहेछन्। केन्द्रहरू जिल्लाका अहिले चाहिँ 8 क्लासको पनि केन्द्र निर्धारण गरेर भइरहेको पनि छ स्थानीय पालिकाहरूमा। यसपालि परीक्षाफल कहिलेसम्म प्रकाशित गर्ने लक्ष्य छ? परीक्षा सुरु भएको 3 महिनाभित्र, विशेष गरी असार 7 भित्र हामीले नतिजा प्रकाशन गर्छौँ। यो खालको क्यालेन्डर मेन्टेन गर्ने राष्ट्रिय परीक्षा बोर्डले त्यो कुराहरू गर्छ। पोहोर साल झन्डै 90,000 परीक्षार्थीहरू चाहिँ अनुत्तीर्ण भएका थिए, त्यो निकै धेरै भनेर भनियो। होइन, यो त गत वर्ष भन्दा अघिल्लो वर्ष चाहिँ हामीले पुरानो लेटर ग्रेडिङ निर्देशिका अनुसार नतिजा निकाल्यौँ। पुरानो लेटर ग्रेडिङ निर्देशिका जुन 2072 को लेटर ग्रेडिङ निर्देशिका थियो, त्यसमा चाहिँ सबै विद्यार्थीहरू ग्रेड प्राप्त गर्थे र माथिल्लो कक्षामा जान्थे। तर गत वर्षदेखि हामीले नयाँ लेटर ग्रेडिङ पद्धति 2078 लागू गरिसकेपछि कुनै पनि विद्यार्थीहरूले सैद्धान्तिकमा 35% अङ्क न्यूनतम ल्याउनु पर्ने। यसको अर्थ ग्रेड प्राप्त गर्नको लागि, बी ग्रेड प्राप्त गर्नको लागि 35% अङ्क ल्याउनु पर्ने प्रोभिजन राखेको कारणले 35% भन्दा कम अङ्क आएपछि ग्रेड प्राप्त गर्न सकेन। त्यसपछि विद्यार्थीहरू माथिल्लो तहमा जान सकेन र त्यसमा पनि हामीले फेरि पुनः ग्रेड वृद्धि परीक्षा गर्यौँ। ग्रेड वृद्धि परीक्षा गर्दाखेरि करिब 73% विद्यार्थी कक्षा 11 मा भर्ना हुन सफल भए। यो पटक पनि हामीले के छ भने त्यो खालको लेटर ग्रेडिङ पद्धति 2078 अनुसार नै नतिजा निकाल्छौँ। अन्त्यमा यी परीक्षार्थीहरूलाई भोलि उहाँहरूले जाँच दिँदै हुनुहुन्छ, परीक्षार्थीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? विद्यार्थी नानी बाबुहरूलाई, भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने भोलिदेखि हुने जुन परीक्षा छ, विद्यार्थीहरूले अहिलेसम्म कक्षा 10 सम्म आउँदाखेरि धेरै परीक्षाहरू दिएर आउनु भएको छ। त्यो कक्षा 10 को यो परीक्षा पनि अरू कक्षामा दिए जस्तै नियमित परीक्षा हो। त्यसो भएर पनि शान्तपूर्वक भएरै वातावरणमा कुनै किसिमको मनमा पिर नराखिकन परीक्षामा भाग लिएर राम्रोसँग लेख्ने कुराहरू गर्नुहोला र यो सबै कुराहरूमा चाहिँ यहाँहरूको परीक्षा सफल हुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु र समग्रमा ती भाइ बहिनीहरूलाई एकदमै ढुक्कसाथ परीक्षा दिनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उनी थिए राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ट्रम्प र पुटिन बीच मंगलबार टेलिफोन वार्ता भएर रुसले युक्रेनका ऊर्जा संरचनामा 30 दिनसम्म हमला नगर्ने भनिए पनि पुटिनले उक्त बाचा तोडेको युक्रेनी राष्ट्रपतिले आरोप लगाएका छन्। जेलेन्स्कीले हिजोको उक्त छलफलबारे अमेरिकी राष्ट्रपतिसँग बुझ्ने समेत बताए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। व्हाइट हाउसका अनुसार ट्रम्प र जेलेन्स्की बीच बुधबार संवाद तय गरिएको छ। हिजो अमेरिकी र रुसी राष्ट्रपति बीचको छलफलमा चाहिँ पुटिनले अमेरिकी प्रस्ताव अनुसार पूर्ण युद्धविराम गर्न अस्वीकार गरेका थिए। जनवरीमा ट्रम्प सत्तामा फर्किएपछि दुई नेताहरूबीच थाहा भएको यो दोस्रो कुराकानी हो। अमेरिकाले आइतबार समेत युक्रेन वार्ताले निरन्तरता पाउने जनाएको छ। तर बुधबार हेलसिङ्कीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै जेलेन्स्कीले आफू युद्धविरामका लागि खुला भए पनि ट्रम्प र पुटिन बीचको यस फोन वार्ताले रुस उनकै शब्दमा युद्ध अन्त्य गर्न तयार नभएको देखाएको जनाएका छन्। गत रात भएका रुसी ड्रोन हमलाका निशानामा उत्तरी युक्रेनको सुमी क्षेत्रका 2 अस्पतालहरू समेत परेका छन्। रुसले आफ्नो एक तेल भण्डारमा हमला भएको जनाएको छ। हिजोको वार्तालाई लिएर क्रेमलिन प्रवक्ताले चाहिँ पुटिन र ट्रम्पले उनकै शब्दमा एकअर्कालाई विश्वास गरेको जनाएका छन्। दिमित्री पेस्कोभले दुई देश बिस्तारै द्विपक्षीय सम्बन्ध सामान्य बनाउने बाटोमा अग्रसर भएको बताएका छन्। बीबीसी रक्षा संवाददाता यस वार्ताले युक्रेनमा युद्धविराम निम्त्याउने कुरामा व्यापक रूपमा आशंकाहरू रहेको बताउँछन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई